सत्र सुनु सुनु भन्ने लागिराखेको थियो। त्यसका सन्दर्भ र कथ्यहरू कतिपय पहाडसँग जोडिएका थिए, तर त्यो आफ्नै लाग्थ्यो, हाम्रै लाग्थ्यो। त्यसकारणले त्यो लम्बिएको भए अझ राम्रो हुन्थ्यो भन्ने लागिराखेको थियो। संयोग कस्तो पर्यो भने उहाँहरू हतारमा हुनुहुन्थ्यो, किनभने हामीलाई समय दिनुपर्ने थियो। मलाई लाग्छ हामीले खोजेको नेपाल नै यस्तै हो, एकले अर्काको अस्तित्वलाई स्वीकार गरिदिने, एकले अर्काको अस्मितालाई सम्मान गरिदिने नेपाल नै चाहिएको छ। केही दशक हामी यस्ता बितायौँ कि एउटा कोलाहल थियो, सबैलाई लाग्थ्यो कि राज्यले वा समाजमा म मात्र चाहिँ पीडित भएँ, सबै आफ्ना पीडाहरू पोखे। अब यस्तो नेपालको यात्रामा हामी हिँड्नु छ। हामी पनि पीडित छौँ, तर तपाईँ पनि पीडित हो। तपाईंका पनि समस्या छ, मेरो पनि समस्या छ। एउटा लोकतान्त्रिक सरकार, लोकतान्त्रिक सत्ता र लोकतान्त्रिक समाज बनाउनु छ जो समतामूलक होस्। त्यही समतामूलक समाज निर्माणको क्रममा यी संवादहरू भइराखेका छन्, विमर्शहरू भइराखेका छन्। एउटा भूगोलमा अभिकुञ्चित कथ्यहरू अर्को भूगोललाई सुनाउने, किनभने हामीले मधेसमा जो नेपालको एउटा अभिन्न हिस्सा हो, नेपालको दक्षिणी भूगोलमा रोदन भइराख्दा पहाडलाई लाग्थ्यो त्यो मधेसको कुरा हो। हिमालकामा केही समस्याहरू परिराख्दा मधेसले सोच्थ्यो त्यो त हिमालको कुरा हो। तर हामी अविभाज्य छौँ, हाम्रा एकअर्कासँग समस्या जोडिएका छन्। मलाई त कतिपय अवस्थामा के लाग्थ्यो भने, म एउटा पत्रकार पनि भएको नाताले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा म जहिले पनि भन्थेँ। उदय सरलाई अस्ति हाम्रो फागुको दिन भेट हुँदाखेरि मैले भनेको पनि थिएँ। मलाई लाग्थ्यो यो त लोकतान्त्रिक कुरा हो नि त, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ। तर जब म मनाङ गएँ, म त्यहाँ हेरेँ, एउटा वडादेखि अर्को वडासम्म जान त 2 दिन लाग्दो रहेछ। अनि मलाई लाग्यो खालि जनसङ्ख्याको प्रतिनिधित्व भएर पनि भएन, भूगोलको पनि प्रतिनिधित्व हुनुपर्छ। आज हिमाल सङ्कटमा छ। हिमालमाको प्रतिनिधित्व सङ्घीय संसदमा प्रभावशाली र बलियो ढङ्गले भएको भए, ती समस्या र सरोकारहरू मधेसले पनि बुझ्न सकेको भए, आज त्यो जुन सङ्कटहरू अहिले डाक्टर जीवन छेत्रीका किताब मैले पढ्न पाएको छैन, हिजो लिएँ, त्यसमा जुन जलवायु सङ्कटको कुरा आएको छ, पर्यावरण सङ्कटको कुरा आएको छ, त्यसले हाम्रो अभिन्नतालाई देखाउँथ्यो। यस अर्थमा यो चितवन कचहरीले जुन हामीलाई मौका दियो, यो सत्र मधेसको सत्र हो, तर यो सत्र नेपालको पनि हो। जब मधेस आन्दोलन भइराखेको थियो, मैले लेखेको थिएँ, लघु नहीं विशाल चाहिए, मधेस नहीं नेपाल चाहिए। नेपालको एउटा अभिन्न हिस्सा हो मधेस। तर यो मधेस भूगोल जुन अहिले छ, आन्दोलनले पूर्वदेखि पश्चिमसम्म त्यसलाई स्थापित गर्यो। तर सरकारी तवरमा एउटा प्रदेश छ जसको नाम मधेस छ। यसरी मधेस 2 प्रकारको भयो। एउटा सरकारी रूपमा मधेस जो संविधानमा देखिएको छ, अर्को मधेस जो आन्दोलनबाट सांस्कृतिक र राजनीतिक रूपमा स्थापित भएको मधेस हो, त्यो मधेस हो। तर यो मधेस नेपाल जस्तै विविधता बोकेको मधेस हो, विविधता बोकेको समाज छ। त्यहाँ पनि श्रेष्ठताको क्रमहरू छन्, त्यहाँ पनि अनेकौँ सोपान तन्त्रहरूसँग छ, त्योसँग जुझ्नुपर्ने छ। जुझ्नुपर्ने अवस्थाका आफ्नै आयामहरू छन्। एउटा भूगोल विशेषको आन्दोलन भए पनि त्यसका प्रकम्पहरू समग्र नेपाली समाजको पुनर्संरचनासँग जोडिएको थियो, पुनर्गठनसँग जोडिएको थियो। त्यो कथ्यहरूलाई मुद्दाहरू अग्ला थिए, तर त्यसका नेतृत्वहरू होचा भए, जसले गर्दा अन्य भूगोलका बासिन्दाहरूलाई ती कथ्यहरूका बारेमा, ती बलिदानहरूका बारेमा बताउन सकेनन्। दक्षिण एसियाकै कुरा गर्ने हो भने जब जब पहिचानको राजनीति गहिरिएर जान्छन्, ऊ केन्द्रसँग टाढिन्छन्। श्रीलङ्कामा तमिलहरूको सङ्घर्ष भयो, उनीहरू आफ्नै नागरिकता खोजिराखेका थिए। पाकिस्तानमा बलुचहरू चाहिँ सङ्घर्ष गर्ने, आफ्नो पहिचानका बारेमा, आफ्नो अस्तित्व र अस्मिताका बारेमा चाहिँ उनीहरू सङ्घर्ष गरे, उनीहरू अर्को नागरिकता खोज्दैछन्। तर मधेस जब आफ्नो पहिचानको खोजी गर्दै थियो, राज्यसँग आफ्नो सम्बन्धको परिभाषा खोज्दै थियो, उसले नेपाली नागरिकता माग्दै थियो। भित्तामा मधेस सरकार लेखिराखेको थियो, तर नागरिकता नेपाली मागिराखेको थियो। यो केन्द्रसँग सङ्घर्ष, संवाद र सहयात्राको खोजी थियो र यो यात्रा आन्दोलनको रूपमा मुखरित भए पनि
चलिराखेको प्राचीन कालदेखि नै हो, शताब्दीौँदेखिको यो हाम्रो सामञ्जस्यको यात्रा। त्यसैले यो मधेस एउटा क्षेत्र विशेष भए तापनि यसले समग्र नेपाली समाजको रूपान्तरणमा कहाँनिर आफूलाई पाएको छ र आफैलाई कसरी उसले लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाएको छ, यिनै विषयहरूलाई हाम्रा यी साथीहरू सबै अधिकारकर्मी हुनुहुन्छ। डाक्टर रामजीजी उहाँ पनि अधिकारकर्मी, अन्जुजी वा भोलाजी यस सत्रमा सहभागी सबैले उहाँहरूलाई चिनिराख्नु भएको छ आफ्नो आफ्नो तरिकाले। नभए मैले संक्षिप्त परिचय दिएँ। तपाईँहरूलाई हार्दिक स्वागत र अभिनन्दन। म भोलाजीलाई जान चाहन्छु। यो जुन मधेस आन्दोलन भयो, के मधेस आफ्नै लागि लडिराखेको थियो? धन्यवाद आदरणीय चन्द्रकिशोर दाइलाई। मधेस खासमा त्यो हेर्दाखेरि चाहिँ एउटा भाष्य चाहिँ त्यस्तै बन्यो, निर्माण भयो कि मधेस लडिरहेछ, त्यो एउटा चाहिँ के भन्छ आफ्नो लागि लडिरहेछ र अरूको खोसिरहेछ जस्तो चाहिँ के भन्छ त्यो भाष्य त्यसरी भएको थियो। तर समग्रमा मधेस आन्दोलनले उठाएको पहिचान प्रतिनिधित्वको मुद्दाले चाहिँ यहाँको चाहिँ के भन्छ हाम्रो नेपालभित्रको जुन विविधता छ, यहाँभित्रको दलित, जनजाति, महिला, उत्पीडित समुदायका सबैको माग र मुद्दाहरूलाई चाहिँ के भन्छ खासमा उठाएको थियो। र मलाई लाग्छ मधेस आन्दोलन तपाईँको यसरी हेर्दाखेरि खासमा मधेस र सत्ताको हामी यहाँ चर्चा गरिरहँदाखेरि 2007 सालदेखि तपाईँको 46 साल वरिपरि हेर्नुहुन्छ भने मधेस चाहिँ एउटा सिम्बोलिक रूपमा यो राज्यसँग चाहिँ एकजना दुईजना, एकजना मधेसी, एकजना थारू, एकजना मुस्लिम, यसरी चाहिँ के भन्छ एउटा सिम्बोलिक रूपमा प्रतिनिधित्व हुन्थ्यो भने मधेसले मधेस आन्दोलन गरिसकेपछि माओवादीको सशस्त्र आन्दोलन र मधेस आन्दोलनपछि यो 63 को यो मधेस आन्दोलनपछि चाहिँ एउटा प्रतिनिधित्व र पहिचानको मुद्दा यसरी चाहिँ के भन्छ एउटा बलियो भएर आयो कि तपाईँको एकैचोटि तपाईँको राज्यलाई समावेशी बनाउनलाई मद्दत गर्यो र तपाईँको त्यो 601 सभासदको तपाईँ हामी यदि कल्पना गर्नुहुन्छ भने त्यो 2008 को निर्वाचनमा त्यहाँ चाहिँ के भन्छ झन्डै 200 मधेसी चाहिँ के भन्छ निर्वाचित भएर आएको पहिलो पटक थियो। त्यहाँ 51 जना चाहिँ के भन्छ दलितहरू निर्वाचित भएर आएको चाहिँ के भन्छ थियो। झन्डै 200 का हाराहारीमा महिलाहरू निर्वाचित भएर आएको थियो। त्यसरी जनजातिहरूको पनि चाहिँ तपाईँको सम्मानजनक मतलब यो राज्यमा जसको जे जति चाहिँ के भन्छ जनसङ्ख्या छ मोटामोटी त्यो 2008 तिरको त्यो मधेस आन्दोलनले चाहिँ लगभग दलित बाहेक चाहिँ दलित र महिला बाहेक चाहिँ जनजातिहरूको पनि उनीहरूको जनसङ्ख्याको हिसाबले आइसकेका थियो भने तपाईँको हाम्रो खसारे समुदायको पनि 1/3 झन्डै 33% चाहिँ के भन्छ सहभागिता सुनिश्चित गरेको चाहिँ के भन्छ त्यो आन्दोलनपछि चाहिँ त्यो भएको थियो। र स्वाभाविक रूपमा यो राज्यमा चाहिँ एउटा धेरै लामो कालखण्डमा तपाईँको एउटा खसारीहरूले अलिकति चाहिँ संरचनागत लाभ लिएर चाहिँ के भन्छ उहाँहरू अलिकति बढी चाहिँ उहाँहरूको प्रतिनिधित्व थियो र मधेस आन्दोलनले त्यसलाई चाहिँ अलिकति बाँडेर या अरूलाई पनि चाहिँ के भन्छ पुर्याउनको लागि त्यो आन्दोलनले चाहिँ के भन्छ अरूलाई पनि त्यसमा चाहिँ प्रतिनिधित्व गराउनको लागि भूमिका खेलेको थियो। र अहिले चाहिँ तपाईँ अब 2008 पछिको फेरि 4वटा इलेक्सन हेर्नुहुन्छ भने 4वटा चुनावको अहिले भर्खरै पनि यो चौथो इलेक्सन 2008 त्यसपछि अब 13 होइन 17 र अहिले चाहिँ के भन्छ 2022 को यो 4वटाको चुनावको तपाईँको फेरि म अहिले अलिकति चुनावको एनालाइसिस पनि गर्ने भएको कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ फेरि अहिले के देखिया छ भने त्यो तपाईँको फेरि अलिकति पछाडि फर्किरहेको चाहिँ हामीले पाउँछौँ। र तपाईँको विगतमा फेरि जसरी राज्य चाहिँ असमावेशी थियो फेरि त्यो असमावेशीतिर पो गइरहेछ कि जस्तो चाहिँ के भन्छ भएको थियो। र अलिकति चन्द्रकिशोर सरले जुन भन्नुभयो कि त्यो तपाईँको मधेसीहरूले आन्दोलन गरे त्यसले चाहिँ छुट्टै पो केही माग्दैछ कि या छुट्टिनको लागि पो गर्दैछ कि, तर उहाँले जुन जोड्नुभयो आन्दोलन सँगसँगै आन्दोलनको माग चाहिँ नागरिकताको थियो, नेपाली हुनको लागि थियो। र यो चाहिँ तपाईँको अहिलेको यो प्रतिनिधित्व हेर्दाखेरि मैले चुनावकै हेर्दाखेरि चाहिँ अहिले अब त्यो 33बाट अहिलेको चुनावमा चाहिँ अब 47% खसारिएको भयो। र तपाईँको मधेसीको बल्ल बल्ल चाहिँ समानुपातिक मतलब चाहिँ तपाईँको 14-15%मा तपाईँको हाराहारीमा पुगेको छ। जनजातिहरू पनि तपाईँको 27%मा 23-24% जति चाहिँ के भन्छ तपाईँको भएको छ भने महिलाहरूको पनि प्रतिनिधित्व तपाईँको यो
संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि जोडजाड गरेर तपाईँको त्यो 33-34% चाहिँ के भन्छ बल्ल बल्ल पुगेको छ भने तपाईँको सबैभन्दा सीमान्तकृत समुदायको अझै पनि दलित समुदायको चाहिँ उहाँहरूको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व आदि मात्रै छ। र यसरी चाहिँ के भन्छ एउटा राज्यको एउटा सत्ता भन्दाखेरि यो एउटा पोलिटिकल राज्य चलाउने सत्तामा त्यो देखिन्छ भने तपाईँको यो थाई सत्ता जुन तपाईँको ब्युरोक्रेसी छ, यहाँको कर्मचारी तन्त्र छ, यहाँको पुलिस छ, प्रशासन छ, त्यो अझै पनि चाहिँ त्यो तपाईँको यो त्यहाँ चाहिँ के भन्छ त्यो सत्तामा चाहिँ मधेसको या अरू समुदायको चाहिँ के भन्छ प्रतिनिधित्व भइ नसकेको अवस्था छ। सेनामा हेर्नुहुन्छ भने 1% मधेसीको चाहिँ के भन्छ तपाईँको प्रतिनिधित्व छ, त्यहाँ दलितभन्दा पनि कमजोर छ मधेसको प्रतिनिधित्व। तपाईँको नेपाल प्रहरीमा त 17-18% हाराहारी मोटामोटी ठिकै छ, तर यो ब्युरोक्रेसी यो कर्मचारी तन्त्र जसलाई थाई सत्ता भनिन्छ त्यसमा आज पनि मधेस आन्दोलनको 15 वर्षपछि पनि जुन आन्दोलनले महिला, दलित, मुस्लिम, थारू सबैलाई समान चाहिँ के भन्छ सहभागिता हुनुपर्छ भनेर चाहिँ माग गरेको आज 15 वर्ष भयो र आन्दोलनले धेरै पाइरहेको अवस्थामा पनि मैले यो चोटिको मात्रै चाहिँ तपाईँको लोकसेवाको चाहिँ प्रतिवेदन हेरेको थिएँ। यो 78-79 मात्रै पनि तपाईँको जति सिफारिस भएको छ लोकसेवामा जागिर खानेमा गएकामा 63% त तपाईँको खसाडेको सिङ्गल छ भनेपछि हिजोको दिनमा 70% थियो। यो आन्दोलनले चाहिँ त्यसलाई त खुम्चाएको भनेको त तपाईँको 7% मात्रै रहेछ नि। त यसो हेर्दाखेरि त्यो 7% चाहिँ कहाँ गयो त भन्दाखेरि त्यो मधेस आन्दोलनले र माओवादीको तर्फबाट जनयुद्धले चाहिँ त्यो 7% को लाभांश मात्रै चाहिँ अलिकति महिला, अलिकति जनजातिमा, अलिकति मुस्लिममा, अलिकति थारूमा गएको। तर अझै पनि राज्य चाहिँ के भन्छ त्यो आन्दोलनको मर्म र त्यो तपाईँको आन्दोलनको स्पिरिट अनुसार चाहिँ चलिरहेको छैन। र यो आन्दोलन खासमा मधेस आन्दोलन नै तपाईँको संहिताको जननी हो। तर के यो 7वटा प्रदेशमा प्रदेश सरकार बन्यो त त्यसमा त एउटा प्रदेशमा न मधेसको मुख्यमन्त्री भयो, एउटा प्रदेशमा न तपाईँको मधेसको 7 जना मन्त्री भए, बाँकी 6वटा प्रदेशमा त यहीँको खसारे समुदाय, जनजाति समुदायले चाहिँ के भन्छ प्रतिनिधित्व गर्यो। त्यही भएर मैले चन्द्रकिशोर सरको कुरामा के भने मधेसले आन्दोलन गरे पनि यसको चाहिँ के भन्छ यो लाभको कुरा चाहिँ समग्र नेपालमा बस्ने उत्पीडित समुदायले पायो। र अर्को कुरा अलिकति चन्द्रकिशोर सरले जुन अलिकति सुरुमा उहाँले भूमिकामा भन्नुभएको थियो कि उहाँ जानुभयो सुदूरपश्चिम या त्यो तपाईँको मनाङ जाँदाखेरि त्यो भूगोलको कुरा गर्नुभयो हो, त्यो तपाईँको प्रतिनिधित्व चाहिँ भूगोलको पनि हुनुपर्छ। तर यहाँ न मधेसले त्यो तपाईँको जनसङ्ख्याको आधारमा पाएको छ, न तपाईँको कर्णालीले चाहिँ के भन्छ जनसङ्ख्या भूगोलको आधारमा पाएको छ। सप्तरीको मेरो निर्वाचन क्षेत्रमा प्रदेश सभा जित्नको लागि 58,000 मतको आवश्यक पर्छ, 58,000 मतदाता छ। तर काठमाडौँमा तपाईँको हेर्नुहुन्छ भने काठमाडौँको निर्वाचन क्षेत्रमा 40,000मा चाहिँ एउटा चाहिँ के भन्छ मतदान चाहिँ क्षेत्र छुट्याएको छ। न तपाईँको सुदूरपश्चिमले कर्णालीले पायो, न तपाईँको मधेसले पायो। खाइरहेको कसले भन्दाखेरि जहाँ राज्यको सबै स्रोतहरू छ र पहुँच जहाँ छ त्यहाँ काठमाडौँमा 40,000मा चाहिँ निर्वाचन क्षेत्र छ। म त्यो जोड्दै अहिलेलाई म यति राखेँ। धन्यवाद। धन्यवाद भोला भाइ। अन्जुजी मध्य प्रदेशमा 2 दशकदेखि अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ। यो मधेस आन्दोलन भयो, प्रदेश सरकार बन्यो, आन्दोलनमा सहभागी दलहरूले नेतृत्व गर्यो, सङ्घीय सरकारमा पनि पुगे। अहिले मधेस कहाँ आइपुगेको छ? मधेस धन्यवाद प्रश्नको लागि। 2007 जब भनौँ न क्रान्ति पश्चात हामीले राणा शासन पश्चात राजा शासन भनौँ, राजा शासन सँगसँगै प्रजातन्त्रको लागि जुन युद्ध चल्दै थियो त्यो बेला, युद्ध भन्नाले फेरि मैले वैचारिक युद्धको कुरा गर्दैछु, त्यही बेला मधेसले फरक अनुभूति गर्दै थियो। उसले त्यो वैचारिक युद्धमा सँगै हुँदाहुँदै पनि यसमा मेरो अपनत्व अलि कम छ कि यसमा मैले खोजेको कुरा यही आन्दोलनमा म सहभागी छु, तर मेरो विचार, मेरो के भन्छ फिलिङ्स त्यहाँ आइरहेको छैन कि भने सँगसँगै त्यहाँ बीजारोपण हुँदै थियो। र त्यो कुरा मन मस्तिष्कमा मधेसको लागि केही परिवर्तन गरौँ भन्ने जुन शक्ति, जुन युवा त्यो बेलाका अगाडि बढ्दै हुनुहुन्थ्यो, उहाँलाई लागेको थियो। जसमा सुरुमै गजेन्द्र नारायण सिंहको भनौँ अथवा
मधेसका त्यो बेलाका विभिन्न अगुवाहरू को रूपमा आउनुभएको थियो। उहाँले महसुस गर्दाखेरि सँगसँगै उहाँहरूले फरक लडाइँ त्यहाँ ल्याउनु भयो। हाम्रो लडाइँ राजा हटाऊ भन्ने थियो, उहाँहरूको सँगै राजा सँगसँगै आफ्नो शासन आफ्नो व्यवस्थाको लागि केही गरौँ र सङ्घीयताको कुरा पहिलोचोटि उठेको त्यहीबाट हो। र सङ्घीयता भयो भने हामी चाहिँ हाम्रो आफूमाथि आफै शासन गर्न सक्छौँ भन्ने कुरा अनुभव भएको हो। किनभने सत्ता के हो भने एउटा व्यक्ति वा संस्थाले अरू व्यक्ति वा व्यक्तिको समूह वा भूगोलमाथि आफ्नो अनुकूलको नियम कानुनलाई प्रत्याभूत गराउन खोज्छ र त्यसमा रहेका व्यक्ति वा व्यक्तिका समूहले के अनुभव गर्छन् भने ऊ त्यसमा फिट छ भने छैन भने उसले आफ्नो अनुकूलको सत्ता चाहन्छ, आफ्नो अनुकूलको शासक चाहन्छ। भनेपछि मधेस आन्दोलनको बीजारोपण त्यही बेलादेखि भएको हो, जुन प्रस्फुटित रूपमा हेर्नुहुन्छ भने 2007 अहिले हामी कहाँ आइपुगेका छौँ? 2007 मा मधेस आन्दोलन विस्तृत रूपमा भयो र एउटा पहिचान स्थापित गर्न सक्यो र त्यो पहिचान स्थापित हुँदा उहाँले भने जस्तै हामी 201 जना संसदमा गयौँ, 33% राइटको कुरा गऱ्यौँ, तर त्यसको विस्तारै यो 15 वर्षमा हेर्नुभयो भने त्यो अस्खलनमा छ। त्यो जुन एउटा प्राप्तिको बिन्दुमा थियो त्यो खस्किँदै गएको छ र हाम्रा बुदाहरूलाई लिएर जो अगुवा, हाम्रा मधेसका समस्याहरूलाई लिएर जुन नेताहरू अगाडि बढ्नु भएको थियो उहाँमा वैचारिक विचलन छ। वैचारिक विचलन हुनुको कारण एउटा के हुन्छ भने तपाईँ ठाउँमा पुगेर पनि आफ्नो मुद्दा स्थापित गराउन सक्नुहुन्न भने त्यही सत्तासँग सहकार्य गर्न थाल्नुहुन्छ। भनेपछि अहिले मधेस आन्दोलनले केही प्राप्ति त गर्यो, तर फेरि हामी कतै न कतै अस्खलनमा छौँ र प्राप्तिलाई संस्थागत नीतिगत रूपमा 33% को रूपमा गरे पनि नीति र नियत चाहिँ फरक हुन्छ। नियत चाहिँ अहिले पनि फरक छ र त्यो चाहिँ कमजोर हुँदै गएको छ। धन्यवाद डाक्टर रामजीजी। तपाईँले यो मधेस आन्दोलन, मधेसमा प्रदेश सरकारबाट के लाभ पाउनु? धन्यवाद क्वेसनको लागि चाहिँ म मधेस आन्दोलनलाई चाहिँ निहालिरहँदा चाहिँ एउटा भर्खरको युवा पनि होइन, अनि यो के गरेर आएको हो त, मसाल जुलुस गरेछ होइन, हरेक दिन गरेछ, के गरेर होला भनेर देख्थेँ। अनि साथीहरूले चाहिँ घरि आफ्नो अर्को छेउको साथी पहाडीलाई गाली गरेछ, हिमालीलाई गाली गरेछ। हाम्रो नजिकैको रहेको एउटा चपुर भन्ने ठाउँ छ। अनि फेरि केही साथीहरूले चाहिँ हामी जस्तै उमेरको साथीहरूले चाहिँ फेरि भारतबाट सामानहरू ल्याएर उता नि पुर्याएको छ, सहयोग पनि गरिरहेको छ, लडाइँ पनि गरिरहेको छ। दुईटै खालको अवस्था थियो। अनि पायो चाहिँ के त भनेर चाहिँ यो आन्दोलनको कुराहरूबाट हामीले के पाउँछौँ भन्ने क्वेसन हो। मैले चाहिँ के देख्छु भन्दा यो स्रोत भन्ने हुन्छ नि, एउटा मूल नदी भनौँ, एउटा इक्जाम्पल, ठुलो ड्याम भएको नदी जहाँ पानी नै पानी छ, त्यहाँबाट कुलो बनाउनको लागि कहाँ चाहिँ मेरो खेतसम्म कुलो जाओस्, मेरो खेतसम्म सजिलै पानी जाओस् भन्नको लागि कुलो यसरी बनाऊँ भनेर लडाइँ लड्यो, सङ्घीयताको लडाइँ लडोस् भनौँ होइन, जसमा चाहिँ मेरो प्रदेश हुन्छ र राज्य पनि मेरो हातमा हुन्छ, अथवा क्यामेरा भनौँ न, त्यसको ड्यामको नियन्त्रण गर्ने त्यो कन्ट्रोल पनि हामीसँग हुन्छ। चाहेको बेलामा खोल्न सक्छौँ, चाहेको बेलामा बन्द गर्न सक्छौँ, बाढीको बेलामा त्यस्तो नियन्त्रण हामीसँग हुन्छ भन्ने कालको चाहिँ लडाइँ चाहिँ भयो। तर त्यसपछिको उपलब्धि चाहिँ के भयो त भन्दा चाहिँ त्यो जुन कुलो बन्यो होइन, त्यो सङ्घीयता एक किसिमको कुलो हो जहाँबाट शक्ति र स्रोतको बाँडफाँड हुन्छ होइन, त्यहाँबाट चाहिँ बन्न चाहिँ बन्यो। तर जसको लागि बनाइएको थियो भनौँ न, त्यो जेको लागि बनाइएको थियो, जुन शक्ति र स्रोत, जुन समस्या समाधानको लागि बनाइएको, त्यो समाधान चाहिँ भएको चाहिँ देख्दिनँ म चाहिँ। त्यो चाहिँ के भन्दा चाहिँ मानौँ न अब हेपिएको छ, हेपिएको बेलामा चाहिँ आफ्नो राज्य हुन्छ, आफ्नो बेलामा चाहिँ आफ्नै सजिलै तरिकाले नागरिकताको विधेयकको विषयमा कुरा गर्न पाइन्छ, सजिलै तरिकाले नागरिकता दिन पाइन्छ भनेर शक्ति हातमा हुँदा चाहिँ भयो। तर कुनै पनि नागरिकताकै इस्युमा अझ पनि हामी जलिरहेको छौँ होइन। हामी सजिलै तरिकाले स्वास्थ्य सुविधा दिन पाउँछौँ भन्छौँ, तर फेरि पनि मान्छेहरू चाहिँ एउटा प्यारासिटामोल नपाएर मारिरहेको छन् होइन। हामी सजिलै तरिकाले छुवाछुतका उन्मूलनका कुरा गर्न सक्छौँ, तर छुवाछुत पनि झेन सेन जस्ताको त्यस्तै अहिले पनि छ, झन् भनौँ भने प्रगाढ रूपमा आएको छ। भने चाहिँ कुलो जस्तो सुकै जसरी बनाए पनि
त्यहाँ मुहानसम्म स्रोत र शक्ति पुगेकै छैन जसको लागि ल्याएको छ। किन भयो भन्दा चाहिँ जसले जसको लागि लड्यो, त्यो कुलो बनाउनुको लागि, संहिता बनाउनको लागि, पावर आफ्नो पहुँचमा ल्याउनको लागि जसको लागि लड्यो, त्यो पावर र पहुँच व्यक्तिगत स्वार्थ केन्द्रित मात्र भयो, समुदाय केन्द्रित भएन, समस्या केन्द्रित भएन, समाधान केन्द्रित भएन। त्यहाँ मात्र हामी चाहिँ चुक्यौँ जस्तो लाग्छ। कोही नेपाली नागरिकता परित्याग गर्छ, अर्को मुलुकको नागरिकता ग्रहण गर्छ, फेरि आउँछ फर्केर फेरि नेपाली नागरिकता सहज रूपमा पाउँछ। कोही चाहिँ नागरिकता विहीन भएको छ। संविधान कार्यान्वयनको क्रममा दोस्रो चरणको निर्वाचन भइसक्यो, बहुतहको सरकार बनिसक्यो, तर लाखौँ युवाहरू तपाईँको उमेरका त नागरिकता पाएको छैनन्, मतदान गर्न गएको छैनन्। नागरिकता प्रमाणपत्र के हो? राज्यसँग एउटा व्यक्तिको त्यो भूभागमा बस्ने, राजनीतिक भूगोलमा बस्ने बासिन्दाको सम्बन्धलाई परिभाषित गर्ने आधार न हो। राज्यसँगको सम्बन्धहरू तय हुन्छन् कि राज्यले त्यो व्यक्तिलाई कुन दृष्टिले हेर्छन्, त्यो बुझाइ के हो, राज्यले त्यो व्यक्तिलाई कुन रूपमा हेरिराखेको छन् र व्यक्तिले पनि राज्यसँग लाई कुन रूपमा हेर्ने, त्यो आधारको मार्ग चाहिँ नागरिकताबाट बन्छ। अहिले दुईवटा चुनाव भइसक्यो, तपाईँको उमेरका मान्छेहरू त नागरिकता विहीन छ नि। एकातिर कसैले प्रिभिलेज पाउँछ, मन लाग्यो चटक्क छोड्यो, फेरि गयो अर्को मुलुकमा, त्यहाँको नागरिकता लियो, फर्केर आयो, फेरि लियो। यसलाई कसरी हेर्नुहुन्छ? दुई चारवटा कुरा के पनि छ भने नागरिकताको विषयमा, जस्तो कि अघि भर्खर हामी कुरा गरिरहेको थियौँ, जस्तो कि जब मान्छे जन्म लिन्छ नि, एउटा सरहदभित्र जन्म लिइसकेपछि त्यो सरहदभित्रको जति पनि धुलो होस् माटो होस् त्यो सफा गर्ने उनको कर्तव्य पनि बन्छ। र यही समाजमा यदि केही फल टिप्छ, रुख बल्छ र त्यसको यदि फल दिन्छ भने त्यो खाने अधिकार पनि उसकै हुन्छ। भने जस्तै यो नेपालको सीमाभित्र जन्मिसकेपछि यो देश मेरो हो र यो देशको समस्याको समाधानको जिम्मेवारी पनि र कर्तव्य पनि मेरो हो। त्यस्तै हरेक व्यक्तिले यो गरिरहेको हुन्छ। तर यो देशमा जन्मिसकेपछि 18 वर्ष नागिसकेपछि पनि संविधानले पनि हामीलाई दिइसकेको जुन अवधारणाहरू छ, एउटा नागरिकले चाहिँ जसरी भए पनि नागरिकता दिन्छौँ, तर त्यसमा पनि हामीले चाहिँ होइन अब नागरिकता भनौँ न, जुन अहिले जुन नदिएको वञ्चित भएको जुन मान्छे छ त्यसलाई त उनको त मानव अधिकार त हन नै गरेको हो नि त। हामीले चाहिँ हाम्रो नागरिकताको संविधानमा के पनि लेखेको छ भन्दा हामी अरू देशको मान्छेहरू जो एकदम सोसल एक्टिभिटी छ, भनौँ न चाहिँ एकदमै चर्चित छ, त्यस्तो खालको मान्छेलाई चाहिँ मान्नार्थ नागरिकता हामी दिन्छौँ। जुन देश अरूको छ, जो हाम्रो नागरिकता हाम्रो देशसँग कुनै पनि मायाप्रेम के पनि छैन, तर पनि यदि त्यो अरू देशको मान्छेले यदि हाम्रो देशको नागरिक लिन्छ भने मान्नार्थ भनौँ न, अझ सौभाग्यस्वरूप तपाईँ मेरो देशको नागरिक भइदिएकोमा चाहिँ हामी गर्व छौँ भनेर महसुस गर्ने। तर यही देशमा जन्मिसकेपछि यही देशको माटोमा खेलेको हुर्किएको, यही देशमा गुण लगाएको, सबै कुरा गरेको मान्छेलाई नागरिकता नदिनु भने चाहिँ बेइमानी हो। चाहे त्यो जसले गरे पनि, चाहे त्यो सिडिओले गरोस्, जुन जुन बेलामा जो मान्छे भयो त्यसको भागीदारी त्यो सबैले लिनुपर्छ। र जसले चाहिँ यो नागरिकता कसैलाई विहीन बनाएको छ, एक तरिकाले भन्यो भने त्यो पापी नै हो भन्छु म त। किनकि उनको एउटा नागरिकतापछि उसको बाँच्ने आधार तय हुन्छ, उसले जिउने आधार तय हुन्छ, त्यो सबै कुरा हुन्छ जसले चाहिँ ऊ मान्छे सम्मानीय हुन पाउँछ, माननीय हुन पाउँछ। तर नागरिकता नै विहीन बनाइदिएपछि त्यो मान्छेलाई न घरको न घाटको हामी बनाइदिइरहेछौँ। अहिले भन्दा चाहिँ शरणार्थी बनाइरहेछौँ। अनि अहिले हामी नागरिकता भन्दै गर्दा एउटा पहाडको मान्छे, अझ भनौँ न जो उच्च खालको छ, पढे लेखेको छ, मै जस्तो म डक्टर भन्छ नि, डक्टरले पनि हाम्रो देश त्यागेर चाहिँ अमेरिकाको नागरिकता बन्नलाई बहुत सजिलो छ। किन उहाँले चाहिँ लागेर किन देशीय बस्ने भनेर। अर्कोतिर के छ भन्दा नागरिकता, नेपालकै नागरिकता मरी राख्नु, मलाई नागरिकता बनाइदेऊ, मलाई यही देशको नागरिक हुन्छु, यही देशमा सबै कर्म थलो गर्छु, रोइरहेको बेला उसलाई चाहिँ नागरिकता विहीन बनाइदिनु भने चाहिँ यो अर्को लेभलको भनौँ न बेइमानी हो, चरित्रहीन काम हो। र जसले गरेको छ यो पापी काम गरेको छ। बोला भाइ, मधेस आन्दोलनको एउटा मूल माग थियो कि आफ्नो स्वशासन हुनुपर्छ, प्रादेशिक संरचनामा जानुपर्छ। 72 को संविधानले त दियो प्रदेश सञ्चालनको जिम्मेवारी आइसक्यो। हिजोसम्म तपाईँ काठमाडौँलाई देखाएर जुन समानताको कुरा गर्नुहुन्थ्यो, काठमाडौँको राज्यको बनोटमा समावेशी हुनुपर्छ भन्नुहुन्थ्यो, अहिलेको मधेस प्रदेश पनि विविधता बोकेको छ, त्यहाँ पनि विभिन्न समुदायका अपेक्षाहरू छन्। अहिलेको प्रदेशले जो गर्नुपर्ने कामहरू कसरी गरिराखेको छ? धन्यवाद दोस्रो प्रश्नको लागि। अब म यसलाई चाहिँ दुईटा कोणबाट म हेर्छु। एउटा राज्य पुनर्संरचनाको जुन हाम्रोमा
राज्य पुनर्संरचना जसरी भयो र आन्दोलनको जे डिमान्ड थियो जसरी संहिता चाहिँ के भन्छ जुन तहमा पहिचान र सामर्थ्यको पहिचानको आधारमा हुनु पर्थ्यो या सामर्थ्यको आधारमा त्यो तपाईँको त्यसको जसरी चाहिँ के भन्छ तपाईँको यो संहिताको सीमाङ्कन भयो त्यसले चाहिँ एउटा तपाईँले सुरुमै भन्नुभयो कि टेक्निकल रूपमा चाहिँ के भन्छ तपाईँको 8वटा जिल्ला तर आन्दोलनले चाहिँ 22वटा जिल्लालाई मधेस भन्छ एउटा त त्यसलाई टुक्राइदियो। दोस्रो कुरो चाहिँ यो तपाईँको संहिता त भयो तर संहिता त बाध्यतावश स्वीकार गरेको चाहिँ के भन्छ प्रत्येक यो सबै राजनीतिक दलहरूको अभिव्यक्तिमा अझै पनि त्यो झल्किन्छ र थुप्रै राजनीतिक दलहरूले त अहिले अब खुलेर बहस गर्न थाल्यो अब सक्छ कि छैन भन्ने कुरा। त्यही भएर यो बाध्यताले स्वीकार गरेको त्यो अवस्थामा आन्दोलनको त्यो रापतापलाई थेक्न नसकेर र त्यो स्वीकार गरिसकेपछि त्यो बनाउँदाखेरि नै त्यो तपाईँको कमजोर बनाएको। तपाईँको एउटा नगरपालिकालाई उसको नगर प्रहरी भर्ना गर्ने चाहिँ उसको चाहिँ हैसियत छ तर के आज एक कार्यकाल बिताइसक्यो प्रदेशले उसले आफ्नो प्रहरी चाहिँ के भन्छ भर्ना गर्ने अधिकार पाएको छ त? उसले आफ्नो कर्मचारी भर्ना गर्ने अधिकार पाएको छ त? त्यो भएर तपाईँको संहिता त भयो तर त्यो अस्ति भर्खरै मात्रै यो विषयमा छलफल भयो जनकपुरमा। त्यो गाडी चाहिँ बन्यो तर इन्जिन बिनाको गाडी। त्यही भएर अहिलेको संहिताको जुन मोडल छ धेर्दाखेरि सबै कुरा दिएको जस्तो तर त्यो गाडी एकदम चिटिक्क बाहिरबाट देखिने तर चाहिँ त्यहाँ इन्जिनै छैन क्या अनि त्यो तपाईँको चलेन भन्ने एउटा कोणबाट म त्यो कुरा दोस्रो कुरामा आउँदैछु। एउटा त्यो बहस भइरहेछ कि संहिताको औचित्यमाथि नै प्रश्न उठ्दैछ एउटा कुरो। दोस्रो कुरो अहिले चाहिँ अब यो संहिता किन चाहियो यो धेरै खर्चिलो हो भन्ने लाइनबाट पनि एउटा बहसहरू छ। त्यो बहस चाहिँ के भन्छ एकदमै सबै ठुलो राजनीतिक दलको मान्छेहरूले गरिरहेछ कि यो एकदमै खर्चिलो हो। म 2-3टा कुरा मात्रै भन्छु यसमा। यो संहिता धेरै खर्चिलो भयो त्यो भएर यो अन्त्य गर्नुपर्छ भन्ने जुन लाइनको भाष्य निर्माण गरिरहेछ अहिले तपाईँको हुलाक कार्य अस्ति भर्खरै मात्रै त्यो तपाईँको नयाँ पत्रिकाको एउटा कभर स्टोरी थियो कि हुलाक कार्यालय जिल्ला हुलाक कार्यालय अहिले हामी कतिले सम्झिरहेछौँ अब हाम्रो कतिले सम्झिन्छ। त्यो हुलाक कार्यालय सञ्चालनको लागि वर्षमा तपाईँको 3.5 अर्ब जति खर्च लाग्दो रहेछ कि तर त्यसबाट आम्दानी चाहिँ 27 करोड मात्रै हुँदो रहेछ वर्षको। तर त्यो हुलाक कार्यालयलाई समय साक्षेप अब त्यसलाई ल्याउनु पर्छ या त्यो खारिज गर्नुपर्छ भन्ने लाइनको कुरो आउँदैन के तर त्यो संहिता चाहिँ तपाईँको बोझ भयो भन्ने कुरो चाहिँ के भन्छ लजिक आउँदैछ। अर्को कुरो के छ भने त्यो तपाईँको संहिता महँगो भयो त्यो धेरै भ्रष्टाचार भयो व्यतिथि धेरै भयो भन्ने कुरो पनि दोस्रो चाहिँ के भन्छ संहिताको विरोधमा आउने अर्को तर्क हो कि मैले हेरेको तपाईँको देशमा 1.19 खरब रुपियाँ चाहिँ बेरोजु रहेछ यो हाम्रो 78-79 सम्मको यसो महालेखा परीक्षकको रिपोर्ट अनुसार। त्यसमा त तपाईँको 56 अर्ब रुपियाँ झन्डै झन्डै तपाईँको यो 60% त तपाईँको यो सङ्घ सरकारले गरेको रहेछ क्या बेरोजु भ्रष्टाचारको कुरा चाहिँ अनियमितताको कुरा। त्यो 40% चाहिँ तपाईँको अलि 42 अर्ब रुपियाँ चाहिँ स्थानीय तहमा अझ 14 अर्ब रुपियाँ चाहिँ सङ्घीय सरकारले बनाएको विभिन्न समितिहरू विभिन्न तपाईँको यो संरचनाहरूमा 7 अर्ब रुपियाँ तपाईँको प्रदेशहरूको 7टा प्रदेशमा मोटामोटी 7 अर्ब रुपियाँ चाहिँ तपाईँको यो बेरोजु रहेछ। तर लजिक चाहिँ के भइरहेछ भने कुन प्रदेशमा कति बेरोजु आएर सबै प्रदेशहरू भ्रष्टाचार मात्रै गरिरहेछ भन्ने कुरो मानक चाहिँ त्यसरी त्यो भाष्य चाहिँ निर्माण भइरहेछ। मैले भन्न खोजेको कुरा के भने एकतर्फ संहितामाथि प्रहार भइरहेछ आन्दोलनको उपलब्धिहरू गुम्ने एउटा खतरा चाहिँ के भन्छ देखिरहेछ अलिकति पछाडि फर्किने। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो कि त्यो भित्र पनि त छ नि केही कुराहरू त सङ्घ प्रदेश भइसकेपछि त केही कुरा त गर्न सक्नु पर्थ्यो। जस्तै मध्य प्रदेश सरकार बन्यो त्यो मध्य प्रदेशको सरकारको दोस्रो कार्यकाल सुरु भयो त्यहाँभित्र त दलितहरूले त पाएन त प्रवेश त्यहाँभित्र त पहाडी समुदाय पनि छ त्यहाँ त पहाडी समुदाय पनि छ 5% होइन त्यहाँ त महिला पनि छ 64वटा सिटमा त जितेको त 4वटा महिलाले हो 64वटा प्रत्यक्षको सिटमा जितेको त दलितले एउटा हो होइन भनेपछि त्यो विविधता जे
पहिचान र प्रतिनिधित्वको लागि आन्दोलन गर्यो र त्यो सार्थक चाहिँ के भन्छ सार्थकताको लागि चाहिँ त्यो पहिचान प्रतिनिधित्वको लागि आफै चाहिँ तल चाहिँ त्यसको इम्प्लिमेन्टेसन संहिता कार्यान्वयनमा कसरी गर्यो त उदाहरणीय भयो कि भएन भन्ने कुरामा चाहिँ यो कतै न कतै चाहिँ तपाईँको अलिकति चुकिरहेको र त्यहाँभित्रको बजेटहरू हेर्नुहुन्छ भने पोखरी सौन्दर्यकरण तपाईँको यो मठ मन्दिर निर्माण तर त्यहाँभित्रको सबैभन्दा प्रदेशभन्दा चाहिँ के भन्छ अशिक्षा गरिबी त्यहाँ चाहिँ बेरोजगारी त्यहाँ चाहिँ के भन्छ अरू सबै समस्याहरू भइरहँदाखेरि त्यहाँ फेरि त्यो संहिताको मर्म अनुसार त्यो प्रदेश पनि सञ्चालन नभएको हिसाबले गर्दाखेरि अलिकति चाहिँ के भन्छ प्रश्नहरू र संहिताको विपक्षमा तर्क गर्नेहरूको लागि चाहिँ अलिकति बलियो केही आधारहरू भएको छ तथापि फेरि पनि मैले के भने त्यो संरचना पनि त्यो प्रदेशको संरचना पनि सङ्घीय सरकारले चाहिँ गाइड गरेको 1 वर्षमा 4 वटा मुख्य सचिव फेर्ने 1 वर्षमा एउटा प्रदेशको मन्त्रालयको 5 वटा सचिव फेर्ने तपाईँको 3100 जति मध्य प्रदेशमा चाहिँ कर्मचारीहरू रहेछ कि सङ्घीय त्यो निजामतीको त्यहाँ त जम्मा चाहिँ के भन्छ तपाईँको 56-57% मात्रै तपाईँको अहिलेसम्म त्यहाँ कर्मचारीहरू छ भनेको 45% त कर्मचारी दिया छैन अनि त्यो तपाईँको सङ्घीय निजामती एन पास नगरिदिने अनि तपाईँको स्थानीय तहलाई जति मागेको छैन त्योभन्दा पहिले दिने त्यो भनेको पहिल्यै अहिले आन्दोलन गरेको छ अलिकति दिने जस्तो गरौँ पछि यसलाई हटाउनु पर्छ भन्ने लाइनबाट त्यो डिजाइन गर्दैखेरि यसको डिजाइनै गलत भएको कारणले गर्दाखेरि यो तपाईँको अलिकति इम्प्लिमेन्टेसनमा अलिकति सैद्धान्तिक रूपमा पनि समस्या भइरहेको र जसले संहिताको लागि लड्यो उहाँ अघि अन्जुजीले भने जस्तै अलिकति वैचारिक रूपमा स्खलनको दिशातर्फ गइरहेको र त्यो तपाईँको उनीहरूले पनि आफ्नो व्यवहारिक रूपमा अघि पनि अघिल्लो सेसनहरूमा पनि अलिकति राम्रै बहस भयो कि तपाईँको नीति सिद्धान्त विचार र सिद्धान्त मात्रै कुरा गर्ने कि त्यसलाई व्यवहारिक पाटो पनि हेर्ने त अहिले चाहिँ व्यवहारिक कार्यान्वयनको दिशामा चाहिँ फेरि पनि उहाँहरू चाहिँ उल्टो दिशामा फर्केको कारणले गर्दाखेरि यसको चाहिँ अलिकति समस्याहरू आइरहेको छ र यसमाथि प्रश्न उठिया धन्यवाद अन्जुजी मधेस आन्दोलन वा त्योभन्दा अघि विभिन्न लोकतान्त्रिक आन्दोलनहरू मधेसबाट ठुलो कन्ट्रिब्युसन भयो नेपालमा किन नेपालमा शक्ति प्रदर्शन गर्ने वा जनताको शक्ति वा जनताको लडाइँलाई देखाउने मुख्य क्रीडाभूमि चाहिँ मधेस भयो त्यसमा मधेस एउटा पारम्परिक समाज मधेसी समाज एउटा पारम्परिक समुदाय तर पछिल्ला मधेस जुन आन्दोलनहरू भयो त्यसमा महिलाहरूको पनि ठुलो कन्ट्रिब्युसन भयो हिस्सेदारी भए आज प्रादेशिक अभ्यासमा पनि आइसक्यौँ महिलाहरूको कोणबाट हेर्दाखेरि चाहिँ अहिले हामी कहाँ छौँ मधेसमा आन्दोलन सुरुवात प्रजातन्त्र ल्याउनबाट नै सुरु भएको हो अङ्ग्रेज फाल्नबाट सुरु भएको हो हामी वर्गिनिया सम्मेलनको कुरा गर्छौँ जहाँ काङ्ग्रेसको किसान आन्दोलनको कुरा गर्छौँ जे हेर्छौँ आन्दोलनको उर्वर भूमि मधेस नै रहेको छ क्रेडिट जहाँ गए पनि हजुरले बडा राम्रो प्रश्न उठाउनु भयो त्यसमा महिलाको योगदान कहाँ छ के छ र आजै स्थिति के छ हामी सबै भन्छौँ एउटा घर बनाउनको लागि एउटा घरमा महिला छैन भने घर नै हुँदैन आन्दोलनमा पुरुष गए पनि घर सम्हालेको महिला हुन्छ त्यो योगदानको कुरा गर्दैन मेरो बच्चा कहाँ छ बच्चा स्कुल गयो गएन घरमा धान आयो चामल आयो आएन भनेपछि त्यो हेरिदिएपछि पुरुषले गएर आन्दोलन गरेको हुन्छ सँगै अहिले आएर खुलेर गोली खाएको छ हामीले मधेस आन्दोलनमा हेरौँ महिलाहरू एकदम बाटोमा हुनुहुन्छ आन्दोलन गर्नुभएको छ रातभरि गाउँ गाउँमा गएर खट्नु भएको छ तर आएर महिलाले के प्राप्ति गरे हामीले कन्स्टिट्युसनमा एउटा ग्यारेन्टी गऱ्यौँ एउटा पक्ष भयो तर वर्तमानमा यदि हामी ग्राउन्डमा हेर्छौँ र मधेसको ग्राउन्डमा हेर्छौँ भने ती आन्दोलनरत महिलाको आन्दोलनको कदर भएको छैन कसरी अब मेयर र उपमेयर मध्ये एकजना महिला वा पुरुष हुनुपर्ने जुन प्रावधान छ त्यो अन्तर्गत हामी महिलालाई दिन्छौँ अथवा प्रत्यक्षको त कुरा नगरौँ समानुपातिकमा हामी चाहिँ महिलालाई दिन्छौँ ताकि उहाँ गएर पोलिसीमा काम गर्न सक्नुहुन्छ नीति नियम बनाउन सक्नुहुन्छ तर दिन्छौँ कसरी यो मधेसमा कस्तो छ भने थोरै जातीय संरचना र जातीय आधारमा भोट मलाई लाग्छ पहाडमा पनि होला एउटा मेयर मानव शाह लड्यो भने त्यहाँ दोस्रो जाति को छ त भनेपछि त्यहाँ दोस्रो जाति यदि के भन्छ मुस्लिम छ भने ल उपमेयर मुस्लिमलाई दिने अब मुस्लिमको अगुवा महिला नेत्री छ भने उसलाई दिनुको सट्टा कुन नेताको पकड त्यो ठाउँमा बढी छ उसको बुढीलाई हामीले उपमेयरको टिकट दिन्छौँ र ऊ पदमा गएपछि महिलालाई त हामीले पद दिएकै हौँ उसले के गर्यो त हामी जुन प्रदेश सांसदमा समानुपातिकमा या सङ्घीय सांसदमा समानुपातिकमा महिलालाई
पद दिन्छौँ, कन्स्टिट्युसनले ग्यारेन्टी गरेको हुनाले हामी के दिन्छौँ, यो फलानु सांसद यहाँ जित्नुपर्छ, उहाँलाई जित्न कुन मेयर उहाँलाई जित्नको लागि कुन मेयरले योगदान गर्छ उसको बुढीको नाम चाहिँ समानुपातिको लिस्टमा राख्छौँ, अथवा कुन नेताले उहाँलाई 5,000 भोट दिलाउन सक्छ उसको कसै न कसैको वाइफको नाम राख्छौँ र आन्दोलनमा डन्डा लिएर हिँडेको महिला अथवा गोली खाएको महिलाको आउँदैन। त्यसले गर्दा महिलाले ठाउँ त पायो, तर नीति निर्माण गर्न सक्ने क्षमता भएको, बाहिर गएर खट्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ ठाउँमा पुगेको छैन। र प्रश्न के हुन्छ, के लाइन्छ भने महिलासँग योग्यतै छैन, क्षमता छैन, हामीले दिएको त हो, गर्न सकेको छैन। यति राखेँ मैले यो मधेस आन्दोलनमा महिलाको जुन तपाईँले जुन कुराहरू राख्नुभयो त्यो मधेस आन्दोलनसँग साइनो राखेका दलहरूको भित्र मात्र यो कुरा छ कि नेपालमा रहेका अन्य दलहरू जो मधेसमा पनि प्रभाव राख्छ, त्यहाँबाट प्रतिनिधित्व गर्न खोज्छन्, तिनीहरूभित्र पनि यो समस्या हो? होइन, यो त मलाई राष्ट्रिय समस्या नै हो जस्तो लाग्छ। यो मधेस इङ्गित मधेसमा प्रतिशत थोरै बढी होला अथवा कम होला, तर यो राष्ट्रिय समस्या नै हो। र मलाई लाग्छ यसपालि ठुल्ठुला भनाउँदा पार्टीहरूको जब समानुपातिको लिस्ट निस्क्यो त्यसपछि कति रोडमा र कति सामाजिक सञ्जालमा र कति पत्र पत्रिकामा के आए, दाजु भाउजू कम्पनी भन्यो, कसैले प्रेमिका भने, कसैले के भने, भनेपछि यो राष्ट्रिय समस्या हो। मधेसमा 1-2% बढी होला। डाक्टर रामजी भाइ, गणतन्त्र आयो होइन, प्रादेशिक अभ्यासमा आयौँ, तर आज पनि मधेस प्रदेशमा वा अन्यत्र पनि दलितहरू सङ्घर्ष गरिराख्नु परेको छ। किन होला? लड्दा मधेसी भएर लड्ने, प्रादेशिक अभ्यासमा जाने, तर एउटा बिन्दुमा आएर म त मधेसी दलित हुँ, फेरि दलित भएर पनि भएनन्, म मधेसी दलित हुँ भन्ने पहिचानका साथ लड्नुपर्ने अवस्था किन आइपुग्छ? यो मैले सोचिरहेको क्वेसन पनि हो र एकदम बडा मार्मिक कुरा राख्नुभयो। यो परिचयको क्रममा चाहिँ जब हामी जान्छौँ नि, म काठमाडौँमा जब घुमिरहन्थेँ त्यति बेला चाहिँ मलाई थाहा छैन मलाई त्यो साथीले के भन्थ्यो होला, तर त्यति बेला चाहिँ हाम्रो साथीले हामीलाई के भन्थ्यो भन्दा मधेसी भनेर हेप्थ्यो, हामीलाई धोती भनेर हेप्थ्यो। अनि मसँग नागरिकता छ है, म नेपाली हो भनेर देखाउँदा पनि है तिमी भारतीय आएर चाहिँ भक्कल बल्ल तल्ल कहाँबाट नागरिकता बना होला, अनि हामी भन्दैनौँ त्यतिकै भन्दिनँ तिमीलाई नेपाली भनेर हुन्छ र भने त्यो खालको पनि भाषा निर्माण भयो। र सँगसँगै हाम्रो मधेसको साथीहरू पनि त काठमाडौँमा बस्नुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँहरूले अब मधेसको केन्द्रितको मुद्दाहरू उठ्दा चाहिँ हामी सबैजना दलितको कुरा उठाउन मिल्छ, यहाँ हामी सब मधेसी हो भनेर भन्ने। तर त्यही मान्छे जब गाउँसम्म पुगिरहँदापछि तिमी मधेसी होइनौ नि, तिमी कहाँ मधेसी, तिमी त दलित पो छौ त भन्ने त्यो तरिकाले हेर्दो रहेछ क्या। सो म मधेसी कि दलित अथवा मैले के हो त भनेर चाहिँ मेरो पहिचान के त, मैले मेरो पहिचानको कुराहरू उठाइरहँदा मैले यतिचोटि मैले मेरो पहिचानको क्वेसन गरेको छु कि मैले अहिले भनिरहँदा चाहिँ मलाई कुनै पनि पहिचान कसैको पनि जहिले तथ्य र सत्य भने जहिले रहिरहने कुरा कहिले पनि लागेन। म हुन सक्ला आजभन्दा 28 वर्ष अगाडि एउटा शिशु होला, त्यसपछि बालबालिका भए, युवा भए, अहिले डक्टर छु, एकैछिनपछि गाउँमा जाउँ दलित भनिदिन्छ, यहाँ आउँदा मधेसी भन्नुहुन्छ होला होइन। सो भूगोल र परिस्थिति र परिवेश अनुसार मान्छेको परिवर्तन र मान्छेको पहिचान पनि परिवर्तन भइरहेको अवस्था हो। तर पनि जो मान्छे जोसँग शक्ति छ र शक्तिको बाँडफाँड स्रोतको बाँडफाँड दिँदै गर्दा हामी फेरि पनि पहिचान कोषको के पहिचान छ भनेर नै दिने गरेका छौँ। जस्तै खाना बच्चाहरूमा घर परिवारमा खाना दिँदै गर्दा बच्चालाई दिने खाना, बुढोलाई दिने खाना, युवालाई दिने खाना फरक हुन्छ, त्यस्तै तरिकाले मान्छे दिइरहेको छ। तर यो पहिचानको कुरै गर्दै गर्दा फेरि पनि मधेसमा आउँदा हाम्रो साथीहरूले हामीलाई त दलित भनिदिन्छ भनेपछि म कुन चाहिँ पहिचान बोकेर जाने त, जसको पहिचानै एउटा हुँदैन, कुन चाहिँ पहिचानलाई समातेर बस्ने, र दुइटै पहिचान भने दुःखको कारण फेरि हो। भोला भाइ, एकदम छोटोमा नेपाली सन्दर्भमा दलित भनेर पनि पुगेन, मधेसको बसोबास गर्ने रैथाने जसलाई दलित हुन् उनीहरू मधेसी दलितको रूपमा आफ्नो अधिकार, आफ्नो अस्मिता, आफ्नो सङ्घर्ष बढाउनु पर्ने अवस्था किन आइपुगेको छ? अब यो रामले भने जस्तै मधेसको आन्दोलन भन्यो, सबै मधेसी त्यहाँभित्रको दलित जनजाति सबै मधेसी पहिचानभित्र आन्दोलन गर्ने, दलित भन्यो, दलितको आन्दोलन भन्यो, सबै दलित मिलेर चाहिँ दलितको लागि आन्दोलन लड्ने। तर त्यहाँबाट प्राप्त जुन उपलब्धि छ, राज्यबाट पाउने अवसर छ, सेवा सुविधा छ,
त्यहाँ फेरि पनि त्यो तपाईँको एउटा तबकामा मात्रै त्यो पुग्ने। र अहिले तपाईँको हेर्नुहुन्छ भने यो तपाईँको 4वटा चुनावको म तपाईँलाई सुनाउँछु। 64 को चुनावमा तपाईँको 51 जना दलित भयो, त्यहाँ 15 जना मधेसको दलित भयो। दोस्रो चुनावमा त्यो तपाईँको अहिले 74 को चुनाव नेपालको जनसङ्ख्यामा दलितहरूमध्ये मधेसी दलितको उपस्थिति कति छ? जनसङ्ख्याको हिसाबले अहिले अब राज्यले रिकग्नाइज गरेको दलितको जनसङ्ख्या 13.8% हो। त्यो जनसङ्ख्याभित्र तपाईँको यो लगभग 60 र 40 को हाराहारीमा छ प्रतिनिधित्व त्यो जनसङ्ख्याको हेर्दाखेरि। 40% मधेसी दलितको दलित र पहाडी दलित चाहिँ के भन्छ 60%। तर तपाईँको अघिल्लो 19वटा प्रतिनिधि सभाको सांसदमा 18 जना पहाडी मुलको दलित हुनुहुन्थ्यो, 1 जना मात्रै मधेसी दलित मुलको। यो चोटिको अहिले सङ्घीय सांसदको त्यो तपाईँको 16 जनामा 1 जना मधेसी मुलको दलित हुनुहुन्छ, 15 जना चाहिँ तपाईँको पहाडी मुलको हुनुहुन्छ। तपाईँको अहिले 3 जना मेयरमा 1 जना मेयर तपाईँको दलित समुदायको हुनुहुन्छ मध्य प्रदेशमा। बाद बाँकी 7वटा गाउँपालिका अध्यक्षमध्ये सबै 7 जना चाहिँ के भन्छ पहाडी मुलको हुनुहुन्छ। टोटलमा चाहिँ तपाईँको यो 35,097 जना जुन निर्वाचित जनप्रतिनिधि छ, त्यो निर्वाचित जनप्रतिनिधि मध्ये चाहिँ दलित मध्ये तपाईँको 85% चाहिँ त्यो तपाईँको पहाडी दलितहरूको र 15% चाहिँ तपाईँको मधेसी दलितहरूको प्रतिनिधित्व छ। र यो तपाईँको प्रदेश र सङ्घको हेर्दाखेरि पनि अब अहिले चाहिँ 32 जना चाहिँ सांसदमा मलाई लाग्छ यो 7 जना चाहिँ मधेसी मुलको, बाँकी चाहिँ पहाडी मुलकै दलितहरू छ। यसरी हेर्दाखेरि चाहिँ त्यहाँभित्र पनि समावेशी भएन। त्यही भएर दलितहरूको हामीले अनि त राष्ट्रिय दलित आयोग गठनकै हेरौँ न, राष्ट्रिय दलित नामै राष्ट्रिय दलित भइसकेपछि त त्यो त प्रतिनिधित्व हुनु पर्यो नि। हामी अरूलाई प्रश्न गर्छौँ, तर त्यो राष्ट्रिय दलित आयोगमा 1 जना मधेसी दलित हुँदैन। त्यसको तपाईँको यो 15 वर्षको हेर्नुभयो भने 2058 सालदेखिको त्यो गठनको त्यहाँ मधेसी दलितहरूको त छँदै छैन भन्दाखेरि यो तपाईँको यो टाइपको यो उदिन चाहिँ के भन्छ ग्रुपभित्र पनि समूहभित्र पनि त्यो तपाईँको समावेशीकरणको कुराहरू या आन्तरिक रूपमा चाहिँ अवसर बाँडफाँडको कुराहरू यदि भएन भने त्यो तपाईँको त्यसले चाहिँ यो हामीले जे भनिरहेछौँ जे उपलब्धि छ त्यो उपलब्धि चाहिँ के भन्छ त्यो तपाईँको चिरकालीन हुँदैन, दीर्घकालीन हुँदैन। त्यसले चाहिँ थप चाहिँ समस्या र जटिलताहरू ल्याउँछ। त्यही भएर मधेसी दलितहरूले छुट्टै पहिचान चाहिँ के भन्छ खोजिरहेको छ। धन्यवाद। अब सहभागीहरूबाट कुनै जिज्ञासा छ भने पाऊँ, नभए म फेरि सत्रलाई अगाडि बढाउँछु। नाम पनि भनिदिनु होला। हजुर, म चन्द्रनारायण थारू, सप्तरी रूपनी गाउँपालिका र हाल म काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट एमफिल लिड पिएचडी को स्कलर। म केही टॉपिक में मेरो केही देखियो। किनका से पूछबै अपने से कहू ने? जी, भोला जी, अंजू जी, दुईटा फरक सवाल भ सकैया। मुख्यतः जुन शीर्षक नै राखियो मधेस र सत्ता, यही दुईटाको बीचमा सम्बन्ध के छ, कसरी बुझ्नुभयो सम्बन्धलाई? त्यो शीर्षककै उसमा के हो त सत्ता, के हो मधेस भन्ने चिजलाई कसरी बुझ्नुभयो? दोस्रो, अन्जुजीलाई मैले ऊ चाहिँ राखेँ, एउटा ऊ चाहिँ यो प्रश्नसँगै म केही सन्दर्भ उठाउँछु। केही बिहारीहरू काश्मीरतिर लागेको रहेछ, अनि काश्मीरमा निकै समस्या छ, तपाईँहरू किन आउनुभयो भनेर त्यहाँ होइन मलाई 10 कट्ठा मात्रै दिनुहोस् न, हामी यहाँ तिमी एक्लै आएको कि अरू पनि आउँछ, भरे अरू पनि आउला, त्यसो भए त काश्मीर पनि बिहार नै हुन्छ। अनि त्यहाँ एउटा के अरे जोक गरेको रहेछ क्या, होइन यो त बिहार बन्दैन, काश्मीरमा आएपछि त बिहारीहरू कोही बभन टोली बनाउँछ, कोही के अरे गुवा टोली बनाउँछ, कोही के अरे अरूहरू आयो भने दलित बस्ती त्यसरी बन्छ, यहाँ बिहार बन्दैन। मतलब मैले भन्न खोजेको कुरो अहिले पनि मधेसमा किन त्यो प्रतिबिम्बहरू द्वन्द्वको रूपमा बिस्तारै आउँदैछ? के भर्खर मैले त्यो पैदल अनुसन्धानको किताब पढ्दै गर्दाखेरि कि सोल्कन र श्वेत यो दुईटा ऊ चाहिँ त्यो
मध्य प्रदेशमा यो एउटा के अरे अन्डर करेन्ट जुन चेतना छ यो किन कसरी उब्रिँदैछ र त्यो सँगै जोडिएर अर्को ऊ चाहिँ योभन्दा अगाडि मधेस फाउन्डेसनकै ऊ चाहिँ हेर्दाखेरि त्यहाँ एउटा डिक्का भन्ने समूह आउँदैछ भन्नेले ऊ चाहिँ गरे। डिक्का भनेको उहाँहरूको आफ्नो एउटा परिभाषा छन् कि यो डिक्काले पनि आफ्नो अब सेयर खोज्न थालिसक्यो। अब दलितको त आम रूपमा आइसकेको विषय हो भनेपछि हामीले खोजेको मधेस र त्यो मधेसभित्र अन्डर करेन्टमा उब्जिँदै गरेको चेतनालाई यहाँहरूको त्यो अभियान कहाँनिर गएर फेरि पनि यसलाई एउटा तहमा के अरे त्यसलाई मिटिगेट गर्ला भन्ने मेरो यो दुईटा क्वेसन रह्यो। धन्यवाद। अरू कोही साथीको प्लिज सर। जुन ठाउँमा हामी उभिरहेका छौँ नि यो चितवन भन्छ, यहाँभन्दा पारी परासी भन्छ, अनि हामीहरू सबै पनि के हो त भन्दा कुनै समय पहाडबाट मधेसमा आएको हो र हामी आफू मधेसकै मान्छे हो, हामी भित्री तराईको मान्छे हो। तर कहिले कहिले के लागिरहन्छ भन्दा त्यो तपाईँहरूले भन्ने विशेष मधेस जो भनिरहनु भयो नि त्यो मधेसभित्र हामीलाई चाहिँ नराखेको हो कि सम्पर्क हाम्रो बिचमा त्यस्तो नभए हो कि होइन, यो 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 चाहिँ नक्कली मधेस हो, हाम्रो चाहिँ सक्कली मधेस हो भन्ने जस्तो किसिमबाट बेला बेलामा प्रस्तुत भयो कि यसको जवाब चाहिँ मलाई जसले दिनुभयो नि हुन्छ। ओके, अरू कोही साथी? धन्यवाद प्रश्नको लागि चन्द्रनजीलाई। मधेस र सत्तालाई कसरी बुझ्नु भएको छ, लिनु भएको छ भन्ने कुरा उहाँले गर्नुभयो, त्यो सान्दर्भिक कुरा। अब मधेस एउटा त्यो अघि रामजीले पनि भनेको थियो त्यो कसको लागि त्यो पहिचान चाहिँ कसले हेरिरहेछ। काठमाडौँको लागि एउटा बुझाइ छ मधेसको विषयमा होइन, यहाँ हामी अहिले बसिरहँदाखेरि पनि त्यो अर्को खालको बुझाइ होला। मैले चाहिँ एउटा त्यो मधेस एउटा भूगोल पनि हो, त्यहाँ एउटा समुदाय पनि छ, त्यो हिसाबले मैले बुझाएको छु। र राज्य र सत्तासँग यसको यो सन्दर्भ चाहिँ लामो कालखण्डसम्म मधेसीलाई त्यहाँभित्रको चाहिँ के भन्छ तपाईँको मुस्लिमलाई, मधेसी दलितलाई तपाईँको यो राज्यबाट चाहिँ के भन्छ सुनियोजित हिसाबले चाहिँ बाइकट गरेको एउटा चाहिँ कानुन बनाएर चाहिँ के भन्छ तपाईँको 1910 को यो मुलुकी ऐनले पनि त्यो तपाईँको कास्ट वाइज चाहिँ के भन्छ सबैको भूमिका तोकिदिएको, सबैलाई विभेद गर्ने त्यो हिसाबले चाहिँ के भन्छ राज्यले एउटा सुनियोजित हिसाबले गरेको एउटा विभेदको श्रृङ्खला हो। र त्यसरी चाहिँ के भन्छ राज्यबाट बाइकाट गरेको थियो भने त्यो एउटा आफ्नो सामुदायिक र एउटा भूगोल आधारित भएर एउटा समुदायहरू मिलेर चाहिँ त्यो तपाईँको एउटा गरेको सामूहिक एउटा प्रयास हो, आन्दोलन हो। र त्यसको चाहिँ के भन्छ प्रतिफल नै हो कि त्यो आन्दोलनको प्रतिफल नै हो कि त्यो तपाईँको अहिले मधेसको या सरकारमा सत्तामा तपाईँको जुन चेन्ज परिवर्तनहरू आयो र अहिले जति पनि अधिकारहरू आएको छ त्यसमा कतै न कतै त्यो मधेस आन्दोलनको ठुलो भूमिका छ। त्यो चाहे मधेसको दलितको होस् कि पहाडको दलितको होस् कि थारूको होस् हो, मधेसभित्रको जसरी जुन आन्दोलन भयो त्यो आन्दोलनभित्र जसरी चाहिँ के भन्छ थारूहरूको मुभमेन्ट भयो, थारूहरूको आफ्नो पहिचान छ भनेर उहाँहरूले छुट्टै आन्दोलन गर्नुभयो। पछि चाहिँ अब त्यो तपाईँको मुस्लिमहरूको चाहिँ के भन्छ आफ्नो आइडेन्टिटीको लागि भयो। अहिले दलितहरूले त्यतिखेरै चाहिँ सेपरेट आन्दोलन गरेन, दलितहरू पनि अहिले चाहिँ कमसेकम अब दलित मधेसी दलितै भनेर आन्दोलन त गरेका छैन। तर संविधानमा लेखिएको जुन संविधानको धारा 40 को उपधारा 7 मा दलितहरूले पाउने सेवा सुविधा र अवसरमा दलितभित्रको सबै समूहले जुन पाउने बराबरको हिस्सा छ त्यो खोज्या छ भन्ने हिसाबले मधेसी दलितहरूले त्यो खोज्या हो। मधेसी दलितहरूको पहिचानै चाहिँ छुट्टै हुनुपर्छ भन्ने लाइनले चाहिँ के भन्छ छैन। र मैले त्यसरी मधेस र मधेसीको त्यो भूगोललाई मैले त्यसरी बुझाएको छु। धन्यवाद। धन्यवाद। अन्जुजी केही भन्नुहुन्छ? म चौधरीजीको प्रश्नमा आएँ, उहाँले मधेस र सत्ताको कुरा गर्नुभयो जुन आजको विषय पनि हो। मेरो बुझाइमा मधेस एउटा एथनिसिटी हो जहाँ हामी समान के भन्छ पहिचान, समान भेषभाषा, फिलिङ समान, संस्कृति समान भएको व्यक्ति जुन एक ठाउँमा बस्छौँ त्यो जस्तो थारूहरूको एउटा होला, मधेसको एउटा होला, पहाडको एउटा होला, दलितको एउटा होला, जहाँ तपाईँको सांस्कृतिक विविधता, इमोसन सबै कुरा सँगै सेयर गरिन्छ। मधेसमा पहाडी बस्ला, काठमाडौँमा मधेसी बस्ला, काठमाडौँमा मधेसी बस्दा ऊ मधेसी नै होला,
पाहाडमा मधेसमा पहाडी बस्दा ऊ पहाडी होला, यसको मतलब नेपाली नभएको होइन। तर आफ्नो जुन विविधताभित्रको एकता छ त्यो नै एथनिसिटी हो, जसलाई चाहिँ म मधेसको रूपमा बुझ्छु। र सत्ता हजुरलाई थाहै हुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, जुन शासकले शासन गर्ने कुरा हो त्यो एउटा सत्ता हो। हजुरको प्रश्न के थियो भनेपछि मधेसमा किन यो जातीय अथवा जुन डिक्काको कुरा गर्नुभयो, यो हामीले के बुझ्नुपर्छ भने अहिले पनि केही वर्ग, चाहे मधेस होस् चाहे पहाड होस्, ऊ शासक बन्न चाहन्छ, ऊ शासित गर्न चाहन्छ अरूलाई। त्यसको लागि उसले के गर्ने त, जस्तो हाम्रो मधेसमा अहिले तेली समाज बन्दैछ, कतै तपाईँको बनिया समाज बन्दै होला, त्यसपछि इन्डियामा भुरा बाल भनिन्थ्यो। भुरा भनेको तपाईँको बाहुन, छेत्री अनि कास्ट र राजपूतलाई लिएर फरवर्ड कास्टहरूलाई भुरा बाल साफ करो भन्नाले अप्पर कास्टलाई तह लगाऊ भन्थ्यो। तराईमा पनि अब यो बाहुनको समाजलाई बाहुनलाई यो गर्ने, हामी यादव 20%, अर्थात् आफ्नो जातीय अथवा आफ्नो अब मुस्लिम होला भने उसको सांस्कृतिक के भन्छ त्यसलाई एक्ज्याक्ट वर्ड भन्नु पर्दाखेरि त्यो पहिचानलाई लिएर त्यो पावरलाई लिएर फुट गराएर राज्य गर्नु, त्यो फुटबाट आफू लाभान्वित हुनु नै यो डिक्का भनेर आइरहेको शब्द जुन हो, मेरो बुझाइ चाहिँ त्यो छ। हजुर सहमत नहुन पनि सक्नुहुन्छ। र यो जुन चेतनाको स्तर भन्नुभयो नि फरक खालको उत्पन्न हुँदैछ, त्यो चेतनाको स्तर फरक हुनुको कारण के हुन्छ, जब तपाईँमा आर्थिक सम्पन्न हुँदैन, तपाईँमा बेरोजगारी हुन्छ, तपाईँमा शिक्षा हुँदैन, तपाईँमा फ्रस्ट्रेसन हुन्छ भनेपछि तपाईँ केही न केहीमा आफूलाई बिजी राख्नुहुन्छ नि। कुन चाहिँ व्यक्तिको बोल्ने शैली, कुन चाहिँ आइडियोलोजी तपाईँलाई प्रभावित गर्न सक्छ त्यो भन्न सकिँदैन। यी सबै अभावबाट उत्पन्न भएका कुरा हुन्, मलाई चाहिँ त्यो लाग्छ। हाम्रो अर्को सरको एउटा प्रश्न आएको थियो, म पहाडबाट झरेर आएँ, म पनि मधेसी हो तर यहाँको मधेसले मलाई अपनत्व गरेन, म पनि नेपाली हो, काठमाडौँमा म मधेसी नै हुन्छु के। अनि यो जुन हामी कोर मधेसको कुरा गर्दैछौँ, त्यो कोर मधेस भन्दा पनि हामीले हाम्रो पहिचानको कुरा गर्दैछौँ, जसलाई तपाईँलाई हामीलाई अपनत्व भएन या हामी एक आपसमा त्यो बन्ड बन्न सकेन भन्न खोज्नुको कारण के होला, मेरा इमोसनमा मैले तपाईँको काँध नपाएको होला र तपाईँको इमोसनमा मैले काँध नदिएको होला, त्यसले गर्दा त्यो बन्ड बन्न सकिरहेको छैन। म आन्दोलनमा मधेसमा आफ्नो पहिचानको लागि हुँदा, म माथि गोली प्रहार हुँदा, म माथि ढुङ्गा चल्दा तपाईँले आएर पट्टी नलगाएको होला अथवा म सँगसँगै आन्दोलनमा नउत्रिनु भएको होला, त्यसैले गर्दा त्यो बन्ड बन्न सकिरहेको छैन। त्यसैले हामीले कतै न कतै पहिचानलाई स्थापित गरौँ र एक नेपाल बनाऊ, यति भने मैले। रामजी भाइ धन्यवाद। उदय सरलाई मैले एड्रेस गर्न खोजेँ। तपाईँले जुन कस्तो राम्रो कुरा भन्नुभयो कि जुन एक खालको जुन यो लकीर जुन बन्दैछ नि कि यो भूगोल मध्य प्रदेशको यो लकीरको कारणले गर्दा नागरिक, यो देशको सडकको जुन जति पनि लकीरको बिचमा बसेको हामी सबै नागरिक नेपालीहरू छौँ, उहाँहरू सबैलाई यो बिचमा जतिवटा लकीर खिचे पनि सबैलाई दुःखै दिन्छ। यसले नयाँ किसिमको पहिचान क्रिएट गर्छ र एउटा पहिचानले अर्कोको पहिचानको माथि दब्बा क्रिएट गर्ने, अर्काको रिस र राग उत्पन्न हुने भन्ने हुन्छ। म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दा यो लकीरहरूको कारणले गर्दा नै मैले मधेसी पहिचान पाउने, मैले दलित पहिचान पाउने, यो विभिन्न खालको पहिचान पाउने पनि मैले अहिलेको यो जति पनि हाम्रो पुर्खाहरूले चाहिँ खिचेको लकीरहरूको परिणाम हो। यो परिणाम दुःखता पनि भन्छौँ। यो यसलाई यो पनि भनौँ भन्दा यो एउटा एक किसिमको प्री अकुपाइड माइन्ड पनि भन्छ। जस्तै कि हामीले कयौँ पटक तपाईँलाई चाहिँ यो चित्तको ल्याब पनि भनौँ न, एउटा म डक्टर हो, डक्टरले चाहिँ के गर्छ भन्दा चाहिँ ब्लड टेस्ट गर्ने बेलामा कुनै ल्याबमा पठाउँछ, अनि ल्याबमा पठाउने बेलामा ल्याबले यदि मेरो ब्लडमा जे छ जे जस्तो छ त्यस्तै नदेखेर केही अरू कुरा देख्दियो भने त्यसले मैले उपचार गर्न पाउँछु त? पाउँदैन नि। त्यसले कुरा त फरक देखाइदिन्छ। चाहिँ त्यो रोग पत्ता नलागेर कुनै अरू देख्न थाल्छ। जस्तै कि मेरो जन्म मधेसमा भयो, यो मैले सोचेर गर्दा भए हो, होइन नि। मलाई यहाँ भनिदिए गर्दा चाहिँ दलित भन्यो, चमार भन्यो, यो मैले सोचेर भन्या हो। म कुन देशमा जन्मिन्छु, म कुन परिवेशमा जन्मिन्छु, यो मैले सोचेर पाएको होइन नि त। तर यो नसोचेर पाएको कुरासँग कुनै पनि नेपाली नागरिकले, कुनै पनि व्यक्तिले चाहिँ जुन एउटा व्यवहार त्यो उसको पहिचान अनुसारको व्यवहार गर्नु भने चाहिँ गलत कुरा हो।
अथवा भनौँ न अरू के कमी छ त त्यो कुराहरू पो हामीले देख्ने हो त। के कमी भइरहेको छ त्यो श्रद्धा र तरिकाले हामीले देख्यौँ, भद्र भएर देख्यौँ भने त हामी सबैको मलमपट्टि गर्न सक्छौँ, सबैको उपचार गर्न सक्छौँ। तपाईँलाई एउटा अरू इक्जाम्पल म भन्न खोजेँ, यो देशमा चाहिँ भइरहेको यही पहिचानले गर्दा, यी लकीरहरूको गर्दा नै धेरैजना चाहिँ अप्ठ्यारोमा परिरहेको छ। इक्जाम्पलको रूपमा म एउटा मुसर समुदायको कुरा गर्छु। सप्तरीमा अस्ति मुसर समुदायले मरिसकेपछि आफ्नो अन्त्येष्टि गर्नको बेलामा चाहिँ उनीहरूसँग भूमि छैन, कहाँ गएर अन्त्येष्टि गर्ने त, जलाउने कहाँ भन्दा राति जलायो भने चाहिँ थाहा पाइहाल्छ भनेर चाहिँ राति नजलाएको र जलाउँदै गर्दा पनि एक दिन त जलाइरहँदा चाहिँ आधी शरीर जलेको, आधी चाहिँ बाँकी रहेको बेलामा जमिनदार आएर थर्काएको रहेछ। भनेपछि त्यो यस्तै अवस्था पनि आउँदाखेरि यो चाहे यो घटना मधेसको होस्, चाहे पहाडको होस्, जुनसुकै देशको होस्, कि जुनसुकै भूगोलको होस्, तर यो देशको उत्तराधिकारी भइरहेको बेला चाहिँ प्रधानमन्त्री हो, चाहे तपाईँ हामी सबै नागरिक हो, यदि हामीलाई चाहिँ यो उसले पोल्दैन भने चाहिँ हामी नागरिक नै होइन, जुनसुकैको ठाउँको होस् क्या यो कुरा चाहिँ। त्यस्तै कुरा कुनै पनि दलित छ जसले दलितले गर्दा जातकै कारणले गर्दा यदि ऊ पानी खान तिर्खाउन उसलाई तिर्खा लागेको छ, पानी खान पाएको छैन भने यो मानवाधिकारको विषय हो, तपाईँ हामी सबैलाई पोल्ने कुरा हो, तपाईँ हामीलाई सबैको तिर्खाको विषय हो। यदि हामी यो सोचिरहेको छैनौँ भने हामी मानवता कहलाउने कुनै पनि अधिकार छैन। त्यही भएर चाहिँ यति पनि यो दलितको विषय यो हुँदै होइन कि यो मानवले, एउटा मानवले बाँच्नको लागि उनलाई चाहिनुपर्ने के कस्तो आधारभूत कुराहरू छ र त्यसमा यदि कुनै पनि व्यक्तिले, कुनै पनि सत्ताले, कुनै पनि समाजले, कुनै पनि देशमा यो पृथ्वीमा नै भनौँ न कहीँ पनि केही नराम्रो भइरहेको छ, एउटा मान्छेको हकहितको लागि, कल्याण हितको लागि गरिरहेछ भने तपाईँ हामी सबै यहीँबाट आवाज उठाउनुपर्छ। अस्ति जस्तै इक्जाम्पलको रूपमा त्यो युद्ध भइरहेको बेला, रसिया र युक्रेनको युद्ध भएको बेला तपाईँ हामी सबैजना उहाँहरूको लोकल्याण हितको लागि हामी प्रार्थना गरेको थियौँ नि। त्यस्तै हाम्रो देशभित्र भइरहेको बेला चाहिँ हामी नगर्ने हो त? यदि यस्तो गरेनौँ भने चाहिँ हामी मानवमा हाम्रो मानवीय गुण कहाँ छ त त्यसो भए? होइन, नेपालीपन के छ त भन्ने क्वेसन लाग्छ कि। त्यही भएर चाहिँ यी मानव अधिकारको प्रश्नहरू हुन्, दलितको भन्दा पनि, अरू कुराहरू भन्दा पनि। त्यसकारण चाहिँ हामी सबैको समस्या हो। जसरी यो देशमा भ्रष्टाचार हुँदा सबैलाई पोल्छ, सबैलाई गाह्रो हुन्छ, त्यस्तै कुनै एउटा मान्छेलाई चाहिँ तिर्खाले भनौँ न, तिर्खा तृप्त हुँदा पनि यदि पानी पाउँदैन भने तपाईँ हामी सबैलाई पोल्ने विषय हो। यो कुरा चाहिँ जानिराख्नुपर्छ। मेरो गलत नजरियाको कारण, मेरो गलत व्यवहारको कारण, मेरो गलत बोलीको कारण, शब्दको कारण कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने तरिकाले हामीले शब्द बोलिदियौँ, शब्द चयन गरेर सम्झिदियौँ, हाम्रो इच्छा र प्रार्थना गरिदियो भने, हाम्रो व्यवहारहरू मिलाइदियो भने सबैलाई राम्रो हुनसक्छ, सबैको भलो हुनसक्छ। थ्याङ्क यू, धन्यवाद। मधेस र सत्ता विषयको सत्रमा विमर्श भइराख्दा मैले सारभूत रूपमा बुझेको के हो भने मधेससँग अझै अनेकौँ प्रश्नहरू छ र स्वयं मधेसमाथि पनि, मधेसभित्र पनि प्रश्नहरू छन्। राज्यको चरित्र नै हुन्छ थिचोमिचो गर्ने। जनताको लडाइँले माहुते जस्तै राज्यलाई एकाउन्टेबल बनाउँछ, राज्यलाई नियन्त्रित गर्छन्, राज्यलाई जवाफदेह बनाउँछ। यो क्रम चलिरहेछ। एकातिर मधेसको राज्यसँगको सम्बन्ध खोजी भइराखेको छ भने स्वयं मधेस आफैमा विविधता बोकेको समाज हो, उसले पनि सोपान तन्त्रमा समतामूलक समाज दिनुपर्ने अभिभार छ। नेपाली समाजको जस्तै मधेस पनि एउटा प्रसव पीडाबाट, एउटा सङ्क्रमणबाट गुज्रिराखेको छ र यो जुन गुज्रिने यात्रा हो यसमा एउटा समुदाय र अर्को समुदायको सिकाइ, एउटा समुदाय र अर्को समुदायको बुझाइ, एउटा छिमेकीले अर्को छिमेकीलाई बुझ्ने र बुझाउने प्रयत्नले नै हाम्रा सङ्घर्षहरू, हाम्रा सङ्कटहरू र हाम्रा सम्भावनाहरूका दिशा पहिल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। यता कता प्रश्नहरू उठ्ने गर्छन् जब दक्षिणी सीमा अतिक्रमण हुन्छ, सीमा क्षेत्रभन्दा बाहिर रहने, टाढा रहेका बासिन्दाहरूका लागि त्यो एउटा भावनात्मक उद्गार हो। मेरो देशको सीमा मिचियो, मेरो देशको सीमा चाहिँ कसैले अतिक्रमित गरे, त्यो एउटा भावनात्मक कुरा हो। तर जो दक्षिणी सीमामा बसोबास गरिरहेछ उसले बेलुका भैँसी चराउन जाँदाखेरि हेर्छ कि उसको खेतमा लहल गहुँ फलेको छ। बिहान लोटा लिएर, हालाकति अब चाहिँ खुला दिशामुक्त भइसकेको छ, तर लोटा लिएर बिहान सोच गर्न जाँदाखेरि चाहिँ हेर्छ कि त्यहाँ पिल्लर ठडिएको छ। सीमाभन्दा टाढा रहेका लागि त्यो भावनात्मकता हो कि मेरो देशको सीमा कुल्चियो, मेरो सार्वभौमता सङ्कुचनमा पर्यो, मेरो सम्प्रभुतामाथि आघात भयो। तर जो उसको खेतमा पिलर ठडियो उसको त सर्वस्व नै गुमेको हुन्छ।
यो भावना हामीले बुझाउन सकिरहेका छौँ कि छैनौँ? समस्याहरू छ। हाम्रो साँध सुरक्षित हुनुपर्छ जो पुर्खाले आर्जी दिएका छन्। दाजुभाइहरू दिदीबहिनीहरू कसरी बस्ने, कुन कोनामा बस्ने, कुन तरिकाले बस्ने, त्यो त आपसी कुरा हो जुन पद्धतिले सञ्चालन गर्ने हो। हामी पद्धति निर्माणको खोजीमा छौँ। एउटा सबल पद्धति, एउटा सार्थक पद्धति भयो भने राष्ट्र निर्माण हुन्छन्। त्यसैले हामी चाहिँ नेसन बिल्डिङ र सिस्टम बिल्डिङको समानान्तर यात्रामा हामी गइरहेछौँ। तर त्योभन्दा पनि प्राथमिक पक्ष हो हाम्रा पुर्खाले आर्जी दिएको साँध सुरक्षित हुनुपर्छन्। मलाई लाग्छ मधेसले जति जोडले जय मधेस भन्छन् त्यत्तिकै जोडले जय नेपाल भन्न खोजिराखेको छ। यही सम्भावनाका साथ म यो सत्रलाई यहाँहरूले जुन अवसर दिनुभयो मधेसका बारेमा एउटै सत्रमा कुराहरू हुन सक्छन्। अनेकौँ घन्टा हामी बहस गर्न सक्छौँ। मैले सुरुमै भनेको थिएँ मुद्दा अग्ला थिए, नेतृत्व होचा थिए, त्यसैले एकले अर्कालाई बुझाउन सकेनन्। यस्तै संवादहरू भयो भने हामी अगाडि बढ्न सक्छौँ। हाम्रा लोककथाहरूमा भनिन्छन् सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। पुर्खाहरूले जुन यो लिसनिङ कल्चरका बारेमा जुन आह्वानहरूमा अभिव्यक्त गरे भर्नाकुलर नलेज, आज पनि सुनको भाउ महँगो छ, फुलको भाउ सस्तो छ। जुन जमानामा यो आह्वान बन्यो त्यतिखेर पनि सुनको भाउ महँगै रह्यो होला, फुल सस्तो रह्यो होला। म सोच्थेँ किन हाम्रा पुर्खाहरूले आह्वान बनाउँदाखेरि सुन्नेलाई चाहिँ सुनको माला, जसले भनिरहेछ कहिरहेछ त्यसलाई चाहिँ जहाँ अब फुलको माला दिने होला। मलाई लाग्छ सुन्नेहरूको महत्त्व बढी प्राथमिक छ। हामीले सुन्नेहरूलाई सुनाउन सही तरिकाले सकेनौँ, त्यस कारणले हाम्रो बिचमा यदाकदा विभाजन कोरिएको देखिन्छन्। त्यो विभाजनका जुन लकीरहरू छन् त्यो बिस्तारै मेटिँदै जाउन् र हाम्रा डाक्टर रामजीहरू, हाम्रा भोलाजीहरूले पनि आफूभित्र पनि आफ्नो समाजमा पनि काठमाडौँबाट फर्केर जाँदाखेरि, चितवनबाट फर्केर जाँदाखेरि आफूलाई सम्मानजनक भएको महसुस गरून्। चितवनका नागरिकहरू जो रैथाने बासिन्दाहरू थिए, त्यो रैथाने बासिन्दाहरू म हिजो एकजना साथीलाई भन्दै थिएँ, पहिलाको यहाँको कार्यक्रमहरू आउँदाखेरि माला दिने काममा वा यो खाजा उडाइदिने काममा थारू दिदीबहिनीहरूको प्रयोग गरिन्थ्यो वा सांस्कृतिक कार्यक्रमको नाममा उहाँहरू आएर नाच गर्नुहुन्थ्यो। मैले हुनसक्छ योभन्दा अघि पनि भएको होला, तर चितवन कचहरीमा मैले पाएको कुरा के हो भने उहाँहरू न्यारेटिभ दिने काममा, भाषा दिने काममा, कथा दिने कुराहरूमा उहाँको सक्रियता र सहभागिता बढेको छ। यही आजको नेपालको खोजी हो कि एउटाले अर्काका बारेमा बोलिदिनु पर्यो। मैले आफ्नै बारेमा आफू किन बोल्ने, मेरो बारेमा तपाईँले किन नबोलिदिने, अनि पो नेपाल सबल हुन्छ, नेपाल सक्षम हुन्छ भन्ने मलाई लाग्छ। नेपाल जननीको जय होस्। धन्यवाद।